इन्जिनियरिङ एच प्लस युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामीहरूले मल्टिलेयर स्ल्याब होइन, प्लेन स्ल्याब हो तर यसको के त भन्दाखेरि मल्टिलेयर होइन, एकभन्दा चाहिँ धेरै लेयरको हामीले यसमा चाहिँ के छ त भन्दाखेरि हिट रेट फ्लोको कन्डक्सन डिटरमाइन गर्छौँ यसमा। अब हामीहरूले हिजो के गर्यौँ भनेपछि, हिजो मतलब योभन्दा जस अगाडिको भिडियोमा चाहिँ हामीले के गर्यौँ भनेपछि प्लेन स्ल्याबको, तर प्लेन स्ल्याब सिंगल स्ल्याब होइन, सिंगल स्ल्याबबाट चाहिँ के छ त यसको यहाँको हिट ट्रान्सफर के छ त क्यू0 होइन। ल यस्तो बेलामा चाहिँ हाम्रो के छ त भनेर क्यू0 को भ्यालु चाहिँ यहाँबाट हामीले योभन्दा जस्ट प्रिभियस डेरिभेसनमा चाहिँ निकालेको छु मैले होइन। अब के गर्छौँ भन्दाखेरि आज चाहिँ हामीहरूले यस्तै तीनवटा स्ल्याब लिन्छौँ, तीनवटा कि 1 2 3 वी टेक 3 स्ल्याब एन्ड डिटरमाइन द क्यू0। अनि क्यू0 को के छ त यसमा चाहिँ के भन्छन् रे हो, क्यू0 चाहिँ क्यू0 को एक्सप्रेसन के छ त तीनवटा स्ल्याब चाहिँ मिसाइसकेपछि होइन। अब के हुन्छ भनेपछि हामीले तीनवटाको गर्छौँ अहिले चाहिँ, तीनवटाको गरिसकेपछि हामीहरू चाहिँ यति पर्फेक्ट हुन्छौँ कि जति राखे पनि हामीलाई मतलब भएन, मतलब भन्दा जति राखे पनि हामीले निकाल्छौँ तर है। अब मैले फिगरलाई डिस्कस गरेँ, के छ भनेपछि मैले चाहिँ तीनवटा स्ल्याब ल्याएँ होइन, 1 2 3 तीनवटा स्ल्याब ल्याएँ होइन। यो फेरि के हुन्छ भन्दाखेरि हामीलाई युनिभर्सिटीको केसमा गर्ने भने चाहिँ टिओपिओमै योसँग रिलेटेड, यो मल्टिलेयरसँग रिलेटेड न्युमेरिकल एकदमै सोधिरहेको हुन्छ। यो न्युमेरिकलको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट, योसँग रिलेटेड न्युमेरिकल धेरै सोधेको छ। ओल्ड क्वेसन हेर्ने हो भनेपछि, क्वेसन ब्याङ्क हेर्ने हो भनेपछि होइन, त्यो न्युमेरिकल पनि गर्न सक्ने हुन्छौँ कि हामीले यो गऱ्यौँ भनेपछि चाहिँ। यो जुन छ नि मल्टिलेयर स्ल्याबको क्यू0 निकाल्ने, त्यो चाहिँ हामीले गर्न सक्छौँ, न्युमेरिकल पनि इजिली गर्छौँ। अब यो पछि ट्याक्कै हामीले एउटा स्याम्पल न्युमेरिकल गरिहाल्छौँ, त्यसमा थपै हाल्नुहुन्छ। यो डिराइभ गरिसकेपछि चाहिँ त्यो न्युमेरिकल कतिको सजिलो छ भन्ने कुरा है। अब के गर्छौँ भन्दाखेरि हामी सुरु गर्छौँ। मैले के लिए तीनवटा स्ल्याब लिएँ, एउटा स्ल्याब, दुईवटा स्ल्याब, तीनवटा स्ल्याब लिएँ होइन। तीनवटा स्ल्याबलाई चाहिँ मैले सिरिजमा एक पछि अर्को, अर्को पछि अर्को होइन, सिरिजमा मैले के गरेँ यिनीहरूलाई कम्बाइन गरेँ। कम्बाइन गरिदिइसकेपछि अब के गर्छु, मैले यहाँ क्यू0 को चाहिँ सिम्बल देखायो भने यसरी गइरहेछ, निस्किने बेला पनि क्यू0 निस्किरहेछ। त्यसको मतलब के हो भनेपछि हिट फ्लो चाहिँ स्टडी हुन्छ भन्ने कुरा हामीले अजम्सनमा पढेकै हौँ होइन। स्टडी कसको भनेपछि फोरियरको अजम्सनमा हामीले डिप स्टडी गरेको हौँ। के हुन्छ त भन्दाखेरि क्यू0 चाहिँ के त हिट फ्लो चाहिँ के हुन्छ त भन्दाखेरि स्टडी हुन्छ भन्ने कुरा होइन। क्यू0 स्टडी हुन्छ भन्ने कुरा पढेको हौँ, मतलब टाइम अनुसार चाहिँ के हुने त भन्दाखेरि कन्सटेन्ट हुने भन्ने कुरा होइन, टाइम अनुसार चाहिँ चेन्ज नहुने। अब ल सुरु गर्छौँ हामीले डेरिभेसन। हिजो मैले के निकालेको हुँ भन्दाखेरि क्यू0 बराबर मैले हिजो के T1 माइनस T2 हिजो है सिङ्गल स्ल्याबको केसमा चाहिँ होइन, T1 माइनस T2 अपन एक्स भनेर मैले निकालेको थिएँ होइन। T1 भनेको यहाँको, T2 भनेको यहाँको टेम्परेचर, मैले यति निकालेको थिएँ। अब मैले के लेख्छु त भन्दाखेरि तीनवटा स्ल्याबको लागि यसमा पनि त्यही सेम क्यू0 जाने हो, यो स्ल्याबमा पनि यसमा पनि सेम क्यू0 जाने हो, यसमा पनि सेम क्यू0 जाने हो होइन। तब मात्र त क्यू0 सेम निस्किरहेछ। मैले क्यू0 इज हिट फ्लो इज स्टडी भन्ने छु। अब मैले के लेख्न सक्छु भनेपछि क्यू0 इक्वल्स टु स्ल्याब फर्स्टको लागि है, तीनवटा स्ल्याब ल्याएको छु मैले, यिनी फेरि डिफ्रेन्ट मेटेरियलले बनेका छन् फेरि यिनी होइन। थिकनेस चाहिँ यसको x1 x2 x3 छ,
डिफ्रेन्ट मटेरियल भनेपछि थर्मल कन्डक्टिभिटीले थर्मल कन्डक्टिभिटीले जान्छ। यसको चाहिँ K1 छ थर्मल कन्डक्टिभिटी, यसको K2 छ भनौँ, यसको K3 छ भनौँ हैन। अब के हुन्छ भन्दाखेरि Q0 बराबर मैले के लेख्छु अब सिम्पली Q0 बराबर यसलाई रिलेट गरेर लेखौँ है। K को ठाउँमा K1, A को ठाउँमा A1। ल अहिले चाहिँ के मानौँ भनेपछि हामीहरूले अहिले चाहिँ एरिया चाहिँ सेम छ भन्ने, एरिया त सेम छ नि त हैन, एक्सपोज एरिया लिने हो। ल के छ यसरी आएको एरिया हो नि त हैन, यो एरिया छ हो कि हामीले लिएको एरिया त यसको लागि पनि सेम, यसको लागि पनि सेम, यसको लागि पनि सेम होला। एक्सपोज एरिया चाहिँ सेम छ। K1A T1 minus T2 अपन X1 गर्न पाइन्छ नि त हैन। यस स्ल्याब 1 को लागि, स्ल्याब 2 को लागि पनि त सेम Q0 नै छिर्ने, यसमा पनि सेम Q0 बिकज Q0 इज स्टडी। K2A T2 minus T3 अपन X2 यो भने मजासँग लेख्न पाइन्छ। Q0 इक्वल्स टु स्ल्याब 3 को लागि K3A T3 minus T4 यो भने त के गर्न पाइन्छ त भन्दाखेरि मजासँग लेख्न पाइन्छ अपन X3 हैन। के गर्न पाइन्छ त भन्दाखेरि मजासँग लेख्न पाइन्छ। अब मैले के गर्छु भन्दाखेरि T1 minus T2 लाई चाहिँ एकातिर राखिदिन्छु, अरूलाई चाहिँ बचेकोलाई चाहिँ Q0 को भागतिर राखिदिन्छु। ल T1 minus T2 गरे मैले यहाँ। अब के गर्छु इक्वल्स टु पछि Q0 लाई मल्टिप्लाई गर्न चाहिँ X1 गइदेला अपन K1A भइदेला। ओके के भइदेला त भन्दाखेरि K1A भइदेला। लाइक यस्तै गरी हैन, सेम एज फर्स्ट T2 minus T3 पनि केसँग इक्वल भइदेला त भन्दाखेरि Q0 X2 अपन K2A सँग भइदेला। अर्को पनि T3 minus T4 चाहिँ Q0 X4 अपन X2 X3 हुन सक्छ, किन X4 होला हैन, X3 अपन K3A। यसलाई इक्वेसन अब मैले यसलाई इरेज मजाले गर्न सके, यसलाई चाहिँ मैले इरेज गर्न सके हैन। अब के गर्छु भनेपछि यसलाई इक्वेसन A मानिदिन्छु, यसलाई इक्वेसन B मानिदिन्छु, यसलाई इक्वेसन C मानिदिन्छु। मान्न सकियो, मजासँग मान्न सकियो। अब यिनी इक्वेसन A B र C लाई के गरिदिन्छु त भन्दाखेरि मैले जोड दिन्छु हैन, समिङ गरिदिन्छु। समिङ इक्वेसन A B and C सम गर्दै हैन, गरिदिसकेपछि के गर्छु त अब हेरौँ है। T1 minus T2 plus T2 minus T3 plus T3 minus T4 plus T1 minus T2 plus T2 minus T3 plus T3 minus T4 इक्वल्स टु यो पोर्सन जोडेँ मैले। अब इक्वल्स टु पछि यो पोर्सन जोड्छु हैन, Q0 X1 अपन K1A plus Q0 X2 अपन K2A plus Q0 X3 अपन K3A। यो त के हो त भन्दाखेरि मैले मजासँग गर्न पाएँ नि त यो समिङ भनेपछि हैन। अब के गर्छु हेरौँ त, यो र यो कट्यो, यो र यो पनि कट्यो, लास्टमा T1 minus T4 बाँकी भयो। ओन्ली
T1 माइनस T4 इज रिमेनिङ। अब के गर्छु भन्दाखेरि T1 माइनस T4 राख्छु होइन। ठाउँ सानो भइरहेछ के के छैन। T1 माइनस T4 इक्वल्स टु के लेखिदिन्छु, Q0 भनेको सबैको लागि सेम छ। मैले Q0 लाई चाहिँ बाहिर निकाल्दिएँ, x अपन K1 लेखिदिएँ। अब यसलाई पनि अहिले चाहिँ a को जरुरत छ, त्यही भएर मैले यसलाई चाहिँ भित्र राखेँ। हुन त यसलाई कमन लिँदा पनि हुन्थ्यो, फेरि यसको युज छ क्या, यसले ठ्याक्कै यहाँ आउँछ। x2 अपन K2a प्लस x3 अपन K3a। हामीले यो त लेख्न पायौँ फेरि होइन। ल यो लेख्न पाउँछ नि त हामीले होइन, यो लेख्न त पाउँछौँ मजासँग हो कि नि। यसलाई चाहिँ हामीले लेख्छौँ। अब लेखिसकेपछि के गर्छौँ भन्दाखेरि हामीले चाहिँ लेखिसकेपछि के गर्छु भन्दाखेरि यो जुन भाग छ नि, यो पोर्सन Q0 लाई एक्लै बनाइदिन्छु म। हाम्रो मेन एम त के हो, हाम्रो हिट रेट अफ हिट फ्लो निकाल्ने हो नि त होइन। हाम्रो चाहिँ मल्टिलेयर स्ल्याबबाट चाहिँ हिट फ्लोको रेट निकाल्ने हो होइन। अब मैले के गर्छु, यसलाई एक्लै बनाइदिन्छु। अब ठाउँ छैन, फेरि ठाउँ छैन भनेपछि म इरेज गरेँ यसलाई। मलाई के असर पर्छ भन, मैले यसलाई इरेज गरेँ। इरेज गरिसकेपछि अब के गर्छु त भन्दाखेरि Q0 लाई एक्लै बनाइदिन्छु। T1 माइनस जुन T4 छ नि, यसलाई चाहिँ के गरिदिन्छु त भन्दाखेरि अपनमा आयो होइन। x1 अपन K1a प्लस x2 अपन K2a प्लस x3 अपन K3a x3 अपन K3a यो भयो। अब के छ भनेपछि यति गरिसकेपछि हामीले सिम्पली के निकाल्न सक्छौँ त भन्दाखेरि तीनवटा स्ल्याबको Q0 निकाल्न सक्छौँ होइन। तीनवटा स्ल्याबको Q0 निकाल्न सक्छौँ। अब थर्मल रेजिस्टेन्स अफ द योभन्दा अगाडिको अघिल्लो भिडियोमा मैले के भन्दा छु भनेपछि इलेक्ट्रिकल एनालोजीको कुरा पनि क्लियर पारेको छु। त्यसबाट चाहिँ के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ थर्मल रेजिस्टेन्सको उसमा चाहिँ कन्भर्ट गर्छौँ होइन। थर्मल रेजिस्टेन्समा चाहिँ के गर्छौँ त भन्दाखेरि कन्भर्ट गर्छौँ। जस्तो मैले सानो इलेक्ट्रिकल एनालोजीको पनि कुरा ल्याउँछु। अब योभन्दा अघिल्लो भिडियो मैले कम्प्लिट डिस्क्रिप्सन गरिदिएको छु है। Q0 इक्वल्स टु के राखेको छु त भन्दाखेरि T1 माइनस T2 अपन RTS गरेको छु कि, जहाँ चाहिँ RTS भनेको के छ भन्दाखेरि x अपन KA छ, x अपन KA छ होइन। RTS भनेको यसलाई चाहिँ कसरी इलेक्ट्रिकल एनालोजी चाहिँ किन भनेको भन्दाखेरि हाम्रो ओम्स लले IH इक्वल्स टु V1 माइनस V2 अपन R गर्नुभएको छ। यही ओम्स ललाई रिलेट गरेर चाहिँ यो कन्डिसन निकालेको हो। म यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि थर्मल रेजिस्टेन्स भन्छौँ, यसलाई चाहिँ रेजिस्टेन्स भन्थ्यौँ होइन। ठिक छ, यो कुरा चाहिँ सानो कुरा हो। मैले के गर्छु त अब यसको ठाउँमा चाहिँ यसलाई रिप्लेस गरेर के लेखिदिन्छु त भन्दाखेरि Q0 इक्वल्स टु T1 माइनस T4 अपन R1 प्लस R2 प्लस R3। यिनी R1 प्लस R2 प्लस R3 भनेको चाहिँ यसलाई सिम्पली RTSले डिनोट गरिदियो भने भयो, सम अफ प्लस R1 प्लस R2 प्लस R3। अब जहाँ चाहिँ R1 भनेको चाहिँ के भइदिन्छ त भन्दाखेरि x1 अपन K1a प्लस x2 अपन K2a प्लस x3 अपन K3a भइदिन्छ। यो चाहिँ हामीलाई कतिखेर RTS यो चाहिँ R1 भएको, यो R1 भनेको भइदियो, सरी यो R2 भनेको चाहिँ x2 अपन K2a र R3 भनेको चाहिँ x3 अपन K3a यस्तो भइदिएर आयो नि त होइन। अब R1 R2 R3 हामीले के गर्छौँ, सिम्पली हाम्रो न्युमेरिकल सोध्यो भने चाहिँ यस्तै सोध्छ। सोधिसकेपछि के गर्छौँ हामीले R1 R2 R3 को भ्यालु निकालिदिन्छौँ। यिनी गिभन हुन्छन् यिनी भ्यालुहरू।
निकालिदिइसकेपछि के गर्छौँ आरटीएच निकाल्छौँ आरटीएच भनेको चाहिँ R1 + R2 + R3 गर्छौँ यति गरिसकेपछि यो जुन आरटीएच को भ्यालु छ नि अब सिम्पली मैले के गर्छु त भन्दाखेरि यसको फाइनल रिजल्ट Q0 = T1 - T4 अपन आरटीएच लेख्छु आरटीएच को ठाउँमा यही इक्वेसनले चाहिँ हामीले के दिन्छ त भन्दाखेरि कन्डक्सन थ्रु द हिट रेट फ्लो को कन्डक्सन थ्रु द मल्टिलेयर स्ल्याबबाट चाहिँ के भएको कन्डक्सन भएको आउँछ यो इक्वेसनबाट अब मैले के गर्छु आरटीएच निकाल्छु T1 T4 हामीसँग क्वेसनमै हुन्छ आरटीएच को भ्यालु पुट गरिदिन्छु T1 T4 भ्यालु राखिदिन्छु र फाइनली मैले Q0 निकाल्छु मल्टिलेयर स्ल्याबको न्युमेरिकल स्याम्पल हामीले गर्छौं तर मल्टिलेयरको 3वटा लेयरको है 3वटा लेयरको जुन स्ल्याब छ नि त्यो स्ल्याबको Q0 निकाल्ने एक्सप्रेसन चाहिँ यही हो फाइनल एक्सप्रेसन दिस इज द फाइनल एक्सप्रेसन फर हिट रेट फ्लो थ्रु मल्टिलेयर स्ल्याब अब हामीले यो पछि लगत्तै यो पछि अब हामीले एउटा स्याम्पल प्रब्लम हेर्छौं ए मल्टिलेयरसँग रिलेटेड है मल्टिलेयरसँग रिलेटेड एउटा स्याम्पल प्रब्लम हेर्छौं है ल अब सुरु गर्छौं हामी ल मैले अब मल्टिलेयरसँग रिलेटेड टाइपको मैले एउटा क्वेसन ल्याएको छु यो चाहिँ जस एक्जाममा पोखरा युनिभर्सिटीको केसमा त यो एक्जाममा सोधिसकेको क्वेसन हो एकचोटी हैन एकचोटी दुईचोटी सोधेछ जस्तो लाग्छ मलाई यो क्वेसन पनि जस ठिकै छ यो एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट नै छ यो बुझ्न एकदमै जरुरत छ म सुरुमा हामीले के गर्छौं क्वेसन बुझ्छौं मैले पटक पटक भनिरहेको छु कि क्वेसन नबुझ्दासम्म चाहिँ हामीहरुले क्वेसन सल्भ गर्नै सक्दैनौं पहिला सुरुमा चाहिँ क्वेसन राम्रोसँग चाहिँ के गर्नुपर्छ त भन्दाखेरि बुझ्नुपर्छ हैन ल अब हामीले के गर्छौं क्वेसन बुझ्छौं के अब हैन अहिले के छ त भनेपछि ल क्वेसन मैले राम्रोसँग भनिदिन्छु एन एक्सटेरियर वाल अफ द हाउस एउटा घर रहेछ हेर्नुस् एउटा यस्तो खालको घर रहेछ ल घर रहेछ ल एउटा चाहिँ यस्तो खालको घर छ हैन त्यो घरको वाल चाहिँ हैन बाहिरी भागको वाल एक्सटेरियर वाल चाहिँ के छ त भन्दाखेरि ल मानौं यो वाललाई मैले कन्सिडर गरे यो एक्सटेरियर वाल चाहिँ के छ त भन्दाखेरि 10 mm लेयर को छ रे हैन यसको लेयर जुन छ नि यो 10 mm को रहेछ 10 mm को यो घरको लेयर के 10 mm को रहेछ केले बनेको रहेछ भने त्यो लेयर चाहिँ कमन ब्रिक भन्छ नि ब्रिकले चाहिँ बनेको छ यो लेयर चाहिँ हैन इट्टाले बनेको छ त्यो लेयर जसको के पनि दिइसकेको छ थर्मल कन्डक्टिभिटी पनि कस्तो छ भन्दाखेरि 0.7 छ थर्मल कन्डक्टिभिटी W/mK यो चाहिँ के छ त भन्दाखेरि यसो थर्मल कन्डक्टिभिटी हो अब फलोड बाइ अ 40 mm लेयर अफ जिप्सम प्लास्टर फेरि के छ त भन्दाखेरि यसको अलिकति भित्र हैन यहाँ फेरि जिप्सम प्लास्टर छ जिप्समको प्लास्टर पनि गरेको छ जिप्सम प्लास्टर गरेको छ जसको थिकनेस पनि हामीले दिइसक्यो फेरि 10 लेयर छ भने यो चाहिँ 40 mm को जिप्समको प्लास्टर रहेछ यसको इनर साइडमा चाहिँ भित्र चाहिँ हैन अब के भनेको छ भनेपछि हामीले चाहिँ कति थिकनेस जुन छ नि थिकनेस चाहिँ राखिसकेपछि केसको त रक उलको हैन रक उलको चाहिँ कति थिकनेस राखेपछि चाहिँ 80% ले हिट लस या गेन हुन्छ भनेको छ के आइदर हिट लस हुन्छ आइदर हिट गेन हुन्छ त्यो हामीलाई थाहा छैन अहिले ठ्याक्क गर्छौं अनि गरिसकेपछि त्यो रिजल्टले सो गर्छ कि हिट लस भएको छ कि गेन भएको छ भन्ने कुरा तर हामीले चाहिँ यहाँ जस्तो यो जिप्समको यतातिर चाहिँ कति थिकनेस हैन मानौ यसको थिकनेस x3 हैन यो थिकनेस चाहिँ हाम्रो मानौ x3 कति x3 राख्यौं भनेपछि चाहिँ हाम्रो जुन हिट छ नि त्यो लस या गेन हुन्छ बाइ 80% ले है 80% ले के गर्छ त हिट लस या गेन हुन्छ हामीले चाहिँ कति थिकनेसको यो रक उल राख्यौं भनेपछि भन्ने कुरा छ
क्वेसन यही हो क्वेसन बुझिसकेपछि त फेरि सिम्पलै हो हैन इजी नै छ अब मल्टिलेयरको कुरा गर्छन् फर्स्ट केसको कुरा गर्छन् सेकेन्ड केसको कुरा गर्छन् फर्स्ट केसमा दुईवटा लेयर लिन्छन् अनि सेकेन्ड केसमा चाहिँ एउटा लेयर पनि प्लस गरेर तीनवटा लेयर ल्याउँछौँ तीनवटा लेयर ल्याइसकेपछि त पछि उसलाई 80% सँग रिलेट गरेर सल्भ गरेर हामीले x3 को भ्यालु इजिली निकाल्न सक्छौँ अब हामी कतातिर जान्छौँ त भन्दाखेरि सोलुसनतिर जान्छौँ अब हामी है सोलुसनतिर ल मैले मेटाएँ अब सोलुसन गर्छु के छ भनेपछि अब सोलुसनतिर लाग्ने होइन हामी सोलुसन गर्छौँ अब केस फर्स्ट र केस सेकेन्ड बनाउँछु म पहिले केस फर्स्ट र केस सेकेन्ड बनाइहाल्छु केस सेकेन्ड अब केस फर्स्टमा चाहिँ मैले जुन त्यो रक उल छ नि रक उल त्यो रक उल चाहिँ मैले राख्दैन केस फर्स्टमा चाहिँ त्यो रक उल राख्दैन म यो एउटा ब्रिकको स्ल्याब हो एउटा चाहिँ त्यसको त भन्दाखेरि जिप्सनको ब्रिक जिप्सन राख्यो भनेपछि चाहिँ अब अर्को केस टूमा चाहिँ मैले के गर्छु भन्दाखेरि रक उल पनि राखिदिन्छु किनभने कति रक उल राखिसकेपछि चाहिँ हाम्रो हिट रेड्युस चाहिँ 80% हुन्छ भन्ने कुरा छ केस सेकेन्ड पनि मैले गर्छु यसमा चाहिँ के राख्छु रक उल राख्छु यहाँ हाम्रो ब्रिक भयो यहाँ हाम्रो जिप्सन भयो यहाँ रक उल भयो होइन अब के हुन्छ भन्दाखेरि यिनीहरूका मैले थिकनेस पनि राखिदिइहाल्छु 40लाई x1 भने 10 mm हो लाग्यो होइन 10 mm 40 mm x2 होइन यसलाई मैले ब्रिक जिप्सन K1 बराबर में 0.7 राख्छु युनिट राख्ने ठाउँ छैन मेरो K2 बराबर युनिट 0.8 युनिट राख्नु होला चाहिँ ठाउँमा चाहिन्छ युनिटको एकदमै जरुरत हुन्छ अब मैले के अरे x1 यो त 10 mm छँदैछ यो भनेको x2 भनेको 40 mm छँदैछ अर्को यो उल रकको चाहिँ x3 बराबर हरियो चाहिँ हामीले फाइनल गर्नुपर्छ कि एक K1 K2 अनि K3 सेम K1 को भ्यालु चाहिँ 0.7 नै 0.48 नै र K3 को भ्यालु त्यही छ हामीलाई दिने 0.065 है अब दुईवटा केस भयो यिनी केसहरुको इक्वेसनलाई हामीले रिलेट गर्दै न्यूमेरिकल गर्छौं अब केस फर्स्ट को लागि के हो Q0 इक्वल्स टु केस फर्स्ट को लागि के हो हाम्रो Q0 इक्वल्स टु T1 minus T2 upon T1 minus T2 upon R1 plus R2 यही त हो हाम्रो अब अर्को Q0 ड्याश को लागि T1 minus T2 R1 plus R2 plus R3 हुने भयो R1 plus R2 plus R3 हुने भयो अब के गर्छौं त भन्दाखेरि हामीले जुन यो Q0 छ नि हैन Q0 यसलाई चाहिँ Q0 ड्याशले डिभाइड गर्छौं जस्तो यो इक्वेसन 1 भयो यो इक्वेसन 2 भयो इक्वेसन फर्स्ट ले चाहिँ इक्वेसन फर्स्ट अपन इक्वेसन सेकेन्ड गर्छौं अब मैले यहाँ के गर्छु ठाउँ छैन Q0 अपन Q0 ड्याश गर्छु
T1 minus T2 upon R1 plus R2 whole upon T1 minus T2 upon R1 plus R2 plus R3 भनेको यो रे मैले काटेँ काटिसकेपछि यो माथि जाने पो यो तल आउने पो यानी Q naught upon Q naught dash equals to Q naught भन्दाखेरि R1 plus R2 plus R3 upon R1 plus R2 meant हो Q naught dash बराबर चाहिँ हाम्रो एक्सप्रेसन यो आयो हैन यसलाई मैले समाएर इक्वेसन 3 बनाएर राखेँ अब यो जुन फिगर चाहिँ साइसक्नु भएको छ मसँग चाहिँ बोर्डमा ठाउँमा भएर मैले यसलाई चाहिँ इरेज गर्नु पर्यो अब म इरेज गर्छु यसको मैले यहाँबाट फाइनल रिजल्ट Q naught upon Q naught dash बराबर चाहिँ R1 plus R2 plus R3 upon R1 plus R2 राखेँ है अब के गर्छु त भन्दाखेरि क्वेसनले हैन हामीले क्वेसन एभल उठाएँ ल अब क्वेसनले हाम्रो है क्वेसनले हामीलाई के भनेको छ भनेपछि बाइ क्वेसन 80% ले हिट रिड्युस गर्नलाई भनिसकेपछि हामीले के हो त भन्दाखेरि जुन Q naught dash छ नि उसँग कतिसँग इक्वल भयो भन्दाखेरि यो Q naught dash चाहिँ कतिसँग इक्वल भयो भनेपछि Q naught हैन Q naught minus 80% of Q naught बाट चाहिँ हामीले Q naught को 80% चाहिँ माइनस गर्यौं भनेपछि चाहिँ यो के हुने हो त नयाँ Q naught dash सँग बल्ल इक्वल हुने भयो हैन के हुने हो त भन्दाखेरि बल्ल इक्वल हुने भयो हेर्नुस् त Q naught जुन छ नि Q naught dash चाहिँ कति रिड्युस गर्ने भनेको छ नि त हामीले चाहिँ जस्तो 80% ले रिड्युस गर्नको लागि भनेको छ नि त्यही भएर चाहिँ हाम्रो जो नयाँ छ नि नयाँ भनेको चाहिँ यही रिड्युसको एन्ड रिड्युस जुन छ नि रिड्युस चाहिँ सुरुको जुन हाम्रो इनिशियल Q naught छ नि त्यो Q naught सँग चाहिँ Q naught को चाहिँ यति घटाइदिएपछि चाहिँ त्यो चाहिँ Q naught dash सँग इक्वल हुने हो कि रिड्युस बाइ वाल भनेको छ नि त हैन 80% गरे कसको अगाडिको Q naught को ल यो के हुन्छ त भन्दाखेरि Q naught dash equals to Q naught minus upon 100 0.8 Q naught भनेको 1 0.2 Q naught हो यानी कि अब हाम्रो हेरौँ त Q naught अपन Q dash छ अब यसको फर्मुला गर्छु म के गर्ने भाइ Q naught लाई यति राख्ने भयो यसलाई चाहिँ अभरमा राख्ने भयो अपन Q naught dash हुने भयो अपन इक्वल्स टु के हुन्छ भन्दाखेरि 1 अपन 0.2 एउटा दिएपछि 0 2 5 10 यानी कि 5 हुने हो Q naught अपन Q naught dash equals to 5 हुने हो अब यो 5 मैले यहाँ के गर्छु यो इक्वेसनमा लगेर पुट गर्छु यहाँ यसको फर्मुला त पाइन्छ पाउन पाइन्छ Q naught अपन Q naught dash चाहिँ यहाँ पुट गर्छु अनि के गर्छु त अब यहाँ चाहिँ 5 राख्न सक्यो नि त अघि मैले निकालेको भए छैन क्वेसनले भनेको जस्तो R1 plus R2 plus R3 upon R1 plus R2 अब हामीले के अझ समस्या भन्दाखेरि R1 R2 R3
को भ्यालु चाहिँ निकाल्ने समस्याको R1 R2 R3 पनि हामीले निकालिसकेपछि त सिम्पली के भने त हाम्रो सोलुसन चाहिँ हल हुने भयो। अब मैले के गर्छु R1 R2 र R3 को भ्यालु निकाल्छु हैन। अब हामीसँग के छ मैले डेरिभेसनमा के गर्दै छु भने चाहिँ R = के हुन्छ त के भन्दै थिए त भन्दाखेरि R = x by k। अब यो के गर्छ यो R लाई चाहिँ प्रत्येक स्ल्याबसँग फर्स्ट नम्बर स्ल्याब सेकेन्ड नम्बर स्ल्याब थर्ड नम्बर स्ल्याब के गर्छ रिलेट गर्छ। अब हेर्नु चाहिँ कस्तो R1 मा अब के हुने भयो x1 अपन k1 यो हुने भयो ए बिकज एरिया त सेम छ त्यही एरियालाई मैले एरिया लेखेँ यहाँ लेख्न। यानी कि अब यो x1 छ नि यो x1 भनेको 10 × 10⁻³ गरे बिकज unit is in mm so I convert the mm into meter। त्यसैले मैले के गरेको भन्दाखेरि -3 ले 10⁻³ ले इन्टु गरे अपन k1 भनेको 0.7 अनि ए जस्ताको त्यस्तै राख्यो यस्तो त्यस्तै राख्यो। अब 8 अब यो चाहिँ क्याल्कुलेटर हाल्यो भने मेरोमा कति आछ भन्दाखेरि मेरोमा चाहिँ 0.0143 आछ। क्याल्कुलेटर हालेर उ गर्न सक्नुहुन्छ क्याल्कुलेट गर्न सक्नुहुन्छ है। अब R2 बराबर के लेख्छु त भन्दाखेरि x2/k2 यो लेखिदिन्छु फेरि समस्या भएन हैन। अब x2 भनेको 40 × 10⁻³ राम्रो सधैँ छ किनभने चाहिँ एमएममा छ मिटरमा लाउँछु मैले। अब के कस्तो भन्दाखेरि k2 भनेको के छ यसको बराबर यसको लागि 0.48 × 10⁻0.48 ये हुने भयो। अब यसको भ्यालु मैले फेरि कति निकालेको छु भनेपछि 0.0833 बाई ए निकालेको छु R2 बराबर। अब फाइनली मैले के यसो निकाल्छु R3 को निकाल्छु ल यो एज अरे यसो काम छैन। R3 बराबर के हुन्छ त भन्दाखेरि x3 अपन के छ x3 अपन आउनु पर्ला k3a x3 अब k3 भनेको 0.065 जो हाम्रो निकाल्ने नै हो ये भयो। R3 R2 R1 को भ्यालु निस्क्यो। अब यिनी भ्यालुहरु के गर्छु त भने यसमा लगाएर पुट गरिदिन्छु। यसमा लगाएर मैले के गरिदिन्छु पुट गरिदिन्छु हैन। ल त्यसको लागि चाहिँ फाइभ इक्वल्स टु R1 बराबर के छ what is my R1 what is my ल 0.0143 छ 0.0143 बाई ए छ प्लस R2 भनेको छ 0.0833 बाई ए छ प्लस R3 भनेको के छ र अब यो इरेज गर्दै मैले लेखिसकेको छु अब हैन के काम लाग्यो र के छ प्लस x3 अपन 0.065 ए छ अपन R1 प्लस R2 भनेको 0.0143 अपन ए 0.0833 अपन ए यति भयो। अब म के गर्छु यसलाई कमन ल्याइदिन्छु हैन। अब के गर्छु त भन्दाखेरि ल सिम्पल सोलुसन गर्नुपर्ने सिम्पल म्याथमेटिक्स छ। अब मैले यसले सल्भ गर्नु मेटिसकेपछि के छ भन्दाखेरि के छ सिम्पली अन 5 इक्वल्स टु मैले वान पनि यसबाट कमन ल्याए के भयो भन्दाखेरि 0.0143 प्लस 0.0833 प्लस x3 अपन 0.065 यो भयो। यस तल भने के ल्याइदिन्छु वान भने कमन ल्याइदिन्छु के हो 0.0143 प्लस 0.0833
F33 भयो। अब के भन्छ यो रह्यो कट्ने भयो। अब 5 equals to 0.0143 plus 0.0833 plus x3 upon 0.065 इसके बाद अपन 0.0143 plus 0.0833 अब त क्यालकुलेटर चाहिँ युज गरेर पनि निकाल्न सकिन्छ। यो क्यालकुलेटर x3 बराबर निकाल्न सकिन्छ। अब हामीले चाहिँ x3 बराबर कुनै क्यालकुलेटर युजिङ गरेर मेरो चाहिँ एन्सर कति आछ त भन्दाखेरि 0.58.8 आछ हैन। 58.8 into 10 to the power minus 3 मिटर आज यसलाई मैले एमएममा लगाउनको लागि चाहिँ 58.8 एमएम लाग्दिँदा पनि बसले यतिले हामीले के गर्यौँ यति थिकनेस लाग्यो भनेपछि यो रगुलको हाम्रो हिट चाहिँ के हुन्छ रेड्युस हुन्छ अनि हिट के हुन्छ लस हुन्छ। यो कुरा चाहिँ यो क्वेसनले गराउँछ। हाम्रो रेकर्ड एन्सर चाहिँ त्यो अब 58.8 एमएम हैन। आजलाई हामीले यति गर्छौँ, यति नै गर्छौँ। अब यो पछिको भिडियोमा चाहिँ जस्तो होलो सिलिन्डरको हैन, होलो सिलिन्डरको हैन, यस्तो सिलिन्डर छ भनेपछि चाहिँ अनि होलो स्फियरको यस्तो भएको स्फियर छ भने होलो स्फियरमा चाहिँ हिट कन्डक्सन अनि होलो सिलिन्डरमा चाहिँ हिट कन्डक्सन त्यसको बारेमा भिडियोहरू आउँछ। आजलाई चाहिँ यति नै गऱ्यो हामीहरू। धन्यवाद।